नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, राष्ट्रपतिका लागि 16 करोडको गाडी किन्न लागेको न्यूज सेलाउन नपाउँदै निर्वाचन आयोगले महँगो गाडी खरिद गर्न टेन्डर नै आह्वान गरेको छ। अहिले सरकारी अधिकारीहरू नयाँ र महँगा गाडी खरिद गर्न प्रतिस्पर्धा नै गरिरहेका छन्। तर त्यही सिंहदरबार भित्र करोडौं मूल्य पर्ने मर्सिडिज, हुन्डाई लगायतका गाडीहरू भने अलपत्र अवस्थामा छन्। महँगोमा गाडी किनेर राज्य कोषको दोहन गर्न प्रतिस्पर्धा चलिरहेको अवस्थामा सिंहदरबार भित्रै पूर्व राजपरिवारले प्रयोग गर्ने गाडीदेखि मन्त्री र उच्च पदस्थहरूले प्रयोग गर्ने गाडी समेत अलपत्र छन्। सबैलाई थाहा भइकन किन यस्ता गाडीहरूको मर्मत सम्भार गर्नुको सट्टा नयाँ गाडी खरिद गरेर राज्य कोषको दोहन गर्ने प्रवृत्ति बढिरहेको छ। अनि सिंहदरबार भित्र कस्ता कस्ता गाडीहरू कुन कुन मन्त्रालय गाडी थन्किरहेका छन्, आजको पावर न्यूज यसै विषयको खास खुलासा गर्दैछ। सिंहदरबार भित्रै अलपत्र छन् कैयौं। देशले वर्षेनी करोडौं पर्ने गाडीहरू खरिद गरिरहेको छ, तर सिंहदरबार भित्रै भने महँगा र चल्न सक्ने कैयौं गाडीहरू फेला परे, जो अहिले पनि अलपत्र अवस्थामा छन्। हामीले यस्ता धेरै दृश्य कैद गरेका छौं, जसले भन्छ कि सरकारी सवारी साधन अलपत्र पारेर धेरै उच्च पदस्थहरू ढुकुटी रित्याउन व्यस्त छन्। हामीले देखेका गाडीहरूको दृश्य यस्तो छ। आपूर्ति मन्त्रालयको आडैमा अलपत्र हुन्डाई। भूकम्प पहिला प्रधानमन्त्रीको कार्यालय रहेको ठाउँमा अहिले आपूर्ति मन्त्रालय छ र यसको पछाडिपट्टि थन्की राखेको बा2झ622 नम्बरको यो हुन्डाईको गाडीको दृश्य हेर्नुहोस्। यतिखेर प्रयोगविहीन अवस्थामा छ। करिब 54 लाख भन्दा माथि मूल्य पर्ने यो गाडी यत्तिकै थन्किएपछि बिस्तारै गाडीका बाट पूर्जाहरूमा खिया लाग्दै गएका छन्। गाडीका टायरहरू पनि खिँदै गएको दर्दनाक दृश्य छ। र फेरि यो अर्को दृश्य, आपूर्ति मन्त्रालयकै अगाडि नै बा1झ8752 नम्बरको गाडी पनि यत्तिकै फालिएको छ। सँगै सोही मन्त्रालयकै पार्किङमा दुईवटा कालो र सेतो रङको बा1झ4288 र बा1झ8776 नम्बरका गाडीहरू पनि अलपत्र छन्। सोही परिसरमा अन्य गाडी पनि प्रयोगविहीन अवस्थामा देखियो। परराष्ट्र पछाडि त चाङका चाङ छन् गाडी। परराष्ट्र मन्त्रालय पछाडिको यो दृश्यले भन्छ कि यहाँ करोडौं पर्ने गाडीहरू एउटा मात्रै होइन, चाङ छन् चाङ, जसमा बा1झ5537, बा1झ5222 नम्बर लगायतका झण्डावाला मर्सिडिज कारहरू यत्तिकै मिल्काइएको छ। यति मात्र होइन, यहाँ भित्र बा68827 नम्बरको स्कर्पियो लगायतका लाखौं मूल्यका गाडीहरू बेबारिसे अवस्थामा फालिएको छ। समाज कल्याण अगाडि पनि उस्तै। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको अगाडि रहेका यी गाडीहरूको पनि अवस्था उस्तै छ। बा1झ8754, बा1झ7794, बा2झ1852, बा2झ4708 नम्बर लगायत लाखौं मूल्यका कोरियन र जापानिज गाडीहरू प्रयोगविहीन अवस्थामा छन् र राख्दा राख्दै पुराना भएर काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। सञ्चार मन्त्रालय अगाडि अलपत्र छ निशान। बा4झ9124 नम्बरको निशान कम्पनीको गाडी सूचना तथा सञ्चार मन्त्रालयको प्राङ्गणमै अलपत्र अवस्थामा छ र यसको पनि प्रयोग भएको छैन। यही परिसरमा अन्य गाडीहरू पनि प्रयोगविहीन अवस्थामा मिल्काइएका छन्।
यी दृश्यहरू हेर्नुहोस्। प्रधानमन्त्रीको कार्यालय नजिकै फ्याँकिएको छ गाडी। प्रधानमन्त्री कार्यालयकै अगाडिपट्टि दायाँ भागमा रहेका बा 16264 र बा 16585 को गाडी अलपत्र अवस्थामा भेटियो र राख्दा राख्दा गाडीहरू पुरानो अवस्थामा पुगिसकेको छ। नचल्ने भनेर राखिएका दुईवटा गाडीहरूको यो दृश्य हो र जुन गाडीहरू मर्मत गर्ने हो भने चल्न सक्छन्, तर यिनीहरूलाई यत्तिकै व्यवहारिक रूपमा छोडिएको छ र यिनीहरूको आयु पनि अब कबाडीमा नै जाने अवस्थामा रहेको छ। संसद सचिवालयकै अगाडि छन् करोडौंका गाडी। व्यवस्थापिका संसद सचिवालय अगाडि र कुना कुनामा गाडीहरूको हालत दयनीय देखियो। यी गाडीहरूको अवस्था हेर्नुहोस्। ल्यान्ड रोभर डिफेन्डरको यो गाडी, यसको मूल्य करोड भन्दा माथि छ र बिग्रिएको नाममा मर्मत नै नगरी थन्क्याइएका छन्। सिंहदरबारभित्र लाखौं करोडौं मूल्यका गाडीहरू यत्तिकै व्यवहारिक रूपमा थन्किराखेका छन् र यो गाडीहरूको दृश्य हेर्दा यस्तो लाग्छ कि देश यत्तिकै गरिब भएको होइन। उच्च पदमा पुगेसँगै गाडी चढ्ने होडबाजीले गर्दा राज्यको ढुकुटी यतिसम्म दोहन भएको छ भन्ने यहाँबाट प्रष्ट हुन्छ। राज परिवारका पूर्व सदस्य, पूर्व प्रधानमन्त्री, मन्त्री तथा अन्य विशिष्ट व्यक्तिले प्रयोग गरेका महँगा गाडीहरू सिंहदरबारका विभिन्न कुनामा यत्तिकै थन्किएका छन्। लाखौं मूल्यका यी गाडीहरू त्यसै मिल्काइएको छ। राख्दा राख्दा पाट पूर्जामा खिया लागिसकेका छन्। झारहरू उम्रेका छन् भने कतिपयको पाट पूर्जा नै चोरी भइसकेको छ। त्यसैगरी परराष्ट्र मन्त्रालय पछाडिपट्टि झाडीमा पनि गाडीहरू कबाडी अवस्थामा फालिएका छन्। नेपाल सरकारको आग्रहमा गत वर्षको वैशाखमा कतार सरकारले 8वटा मर्सिडिज बेन्ज ई क्लास कार र मर्सिडिज बेन्ज जीप उपहार दिएको थियो। तर ती विलासी गाडी प्रयोग नगरी परराष्ट्रमा राखिएको छ। सिंहदरबार भित्र मन्त्रालयका कुना कुनामा यसरी थन्किएका गाडीहरू कति छन् कसैसँग तथ्याङ्क समेत छैन। थोरै मात्र पैसा खर्च गर्दा पनि बन्न सक्ने यस्ता गाडीहरूको सन्दर्भमा कुनै पनि निकायको ध्यान गएको देखिँदैन। प्रधानमन्त्री कार्यालयदेखि हरेक मन्त्रालय र विभाग अगाडि पुराना गाडीहरूको लस्कर नै देखिन्छ। तर दैनिक कार्यालय आउने जाने प्रधानमन्त्री, मन्त्री, सचिवदेखि उच्च पदस्थहरूसम्मले त्यस्ता गाडीहरूको खोजी नीति नै गर्दैन, बरु जिम्मेवारीबाट पन्छिएर एकले अर्कोलाई आरोप प्रत्यारोप गर्छन्। आखिर किन यस्तो प्रवृत्तिले जरा गाडेको छ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्यूज बीच हुन्छ तपाईँ र हामी सिंहदरबार भित्र अलपत्र परेका महँगा गाडीहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर किन नयाँ नयाँ गाडी किनेर ढुकुटी रित्याउने प्रवृत्ति चलिरहेको छ। यो देशमा पुराना गाडीहरूको मर्मत सम्भार किन हुन सक्दैन? अब त्यही सन्दर्भ। सरकारी उच्च पदस्थ कर्मचारीदेखि संवैधानिक निकाय, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म नयाँ गाडी चढ्न रुचाउँछन्। तर काम लाग्ने अवस्थामा रहेका यस्ता गाडीहरूमा भने कुनै पनि सरकारी निकायको ध्यान जान सकेको छैन। सिंहदरबार भित्रै मात्र पनि 100 भन्दा बढी यस्ता गाडीहरू रहेका छन्। सामान्य वर्ग सम्भार गर्न सक्ने यस्ता गाडीहरूको प्रयोग गर्न सकिन्छ, तर सबैले नयाँ गाडी नै खरिद गरेर कमिसन खान चाहेका कारण पनि पुराना गाडीहरूको मर्मततर्फ कसैको ध्यान गएको छैन र वर्षौंदेखि यस्तै गाडीको दृश्य देख्दै आएका सांसदहरू पनि गाडीहरूको उचित व्यवस्थापन सरकारले गर्न नसकेको भन्दै आलोचना गर्ने गर्दछन्। होइन, वास्तवमा यो राज्यको दुरुपयोग हो। प्रष्ट रूपमा हामीले भन्नुपर्ने हुन्छ, किनकि हामी पनि एउटा सम्बन्धित निकायमा छौँ। तर पनि सबैभन्दा ठुलो कुरो चाहिँ अलिक ब्युरोक्रेटले नै यसलाई चाहिँ व्यवस्थापन नगरेको, किनकि सरकारलेको नेतृत्वमा जो अब चाहिँ मन्त्रालय मन्त्रीहरू बन्नुहुन्छ उहाँहरूको पनि अलिक चासो नदेखेको हो कि होइन भन्ने कुरा पनि आउँछ। तर चाहिँ बन्न सक्ने गाडीहरूलाई हामीले बनाउनुपर्छ, किनकि चलेसम्म चलाउने, नत्र भने कि तुरुन्तै कबाडीमा बेच्नु पर्यो।
होइन। जहाँ जति चाहिँ इन्कम हुन्छ त्यो इन्कम चाहिँ बरु गाउँमा लगानी गर्नु पर्यो, अथवा अहिले भूकम्पको यत्रो हाहाकार छ, अहिले पनि बर्खाको टाइममा चाहिँ भूकम्प पीडितहरू चाहिँ एउटा चाहिँ नाङ्गो आकाशमुनि चाहिँ बस्नु परिरहेछ। यो कुरालाई चाहिँ त्यतातिर लगेर पनि हामीले जोड्न सक्छौँ। त्यसैले गर्दाखेरि चलाएसम्म चलाउनु सक्नेसम्म चलाउनुपर्छ। र अब ख्याल लागेको गाडीहरू जति पनि छन् त्यो वास्तवमा भने नम्बर प्लेट हेर्दा पनि नयाँ भर्खर आएका गाडीहरू पनि त्यत्तिकै थन्केर बसेका छन्। यस्तो अवस्थामा चाहिँ यसलाई सदुपयोग कसरी गर्न सकिन्छ त्योतिर चाहिँ राज्यको चाहिँ ध्यान जानुपर्छ र यो अब कर्मचारी तन्त्र नै अलिकति बढी चाहिँ सक्रियता हुनुपर्ने अवस्था छ। उहाँहरूले पनि बढी चाहिँ गाडीको दुरुपयोग गरेको भन्ने पनि सुनिन्छ र राज्य पक्ष र यो तान्त्रिक निकायका मान्छेहरूले पनि हामी पनि सचेत हुनुपर्छ। त्यसको लागि चाहिँ जुचारू रूपमा चाहिँ आवाज उठ्नै पर्छ र चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ व्यवस्थापन हुनुपर्छ। हेर्नुहोस्, यो राष्ट्रको सम्पत्ति हो, सम्पत्तिको दुरुपयोग हुनु हुँदैन। राज्यले जनताको करबाट उठेको पैसाबाट किनेका गाडीहरू यसरी दुरुपयोग हुनु, यसरी अपचलन हुनु वास्तवमा मुलुकको लागि राम्रो कुरा होइन। यिनलाई व्यवस्थित तरिकाले केही समयसम्म मर्मत गरेर चलाउन सकिन्छ भनेदेखि प्राविधिक रूपमा मूल्याङ्कन गरेर तिनलाई चलाउने व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेपालमा चल्न त बेला बेलामा एउटा मन्त्री बसेको कुर्सीमा अर्को मन्त्री आइसकेपछि नबस्ने चलन पनि छ। यो बेठिक नै हो। गाडीहरू वास्तवमा हाम्रो देशमा गाडी उत्पादन हुन सक्दैनन्, उत्पादन भइराखेका छैनन्। भएका गाडीहरू पनि, प्राप्त गाडीहरू पनि अत्यन्तै महँगो रूपमा किन्न पर्ने हुन्छ। त्यसो भएको हुनाले यी गाडीहरूलाई अधिकतम उपयोगमा ल्याउनुपर्छ भन्ने नै लाग्छ मलाई। उपयोगमा ल्याउनको लागि बरु निश्चित एउटा केन्द्रीय स्तरमै एउटा मापदण्ड बनाएर एउटा विधि तय गरेर त्यो चलाउन सकियो भनेदेखि मुलुकको धेरै करोडौँ अरबौँ रुपियाँ दाम जोगिन सक्छ र त्यो पैसा वास्तविक रूपमा जनताको विकासमा लगाउन सकिन्छ भन्ने लाग्छ मेरो विचार। उच्च नेतृत्व परिवर्तनसँगै हरेक पटक नयाँ गाडीको माग हुन्छ र यसअघि प्रयोग गरिएको गाडीलाई यत्तिकै थन्क्याएर राखिन्छ। वर्षौंदेखि यही संस्कृतिले जरो गाडेको छ र नयाँ विलासी गाडी चढ्नेको हाली मुहाली छ सिंहदरबारतिर। आखिर किन यस्तो भइरहेको छ भन्ने प्रश्नमा योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्मा भन्छन्, जस्तो अहिले निजी क्षेत्रमा ब्याङ्कहरूमै भनौँ अन्य ठाउँहरूमा बिग्रेकै दिन अथवा उनीहरूलाई अब यसलाई चाहिँ अलिक कस्टली हुन थाल्यो भनेर उनीहरूले राखिदिन्छ। निजी क्षेत्र आएर हेरेर अक्सन गरेर लिएर जान्छ। अब हामी कहाँ चाहिँ के छ भने तपाईँको पहिलो कुरो त त्यसको सामान बिग्रिन थालेपछि सबै चोरी भइसकेको हुन्छ होइन। ओपन स्पेसमा राख्नु पर्यो, त्यो चोरी रोकिँदैन, रोकिएको छैन अहिलेसम्म। अनि दोस्रो कुरा के हुन्छ भने त्यहाँको सचिवलाई अथवा सहसचिवलाई अब मैले यो गाडी लिलाम गरेँ भने गर्न त म सक्छु, तर अब भनौँ न अब 30 लाख 40 लाख 50 लाख 60 लाख पर्ने गाडीलाई अब त्यहाँ 2 लाख पनि दिन आउँदैन। त्यो बढी पनि यस्तो थोत्रो भइसकेको हुन्छ। मैले 2 लाखमा दिएँ भने मलाई अख्तियारले पक्रिन्छ भनेर उसले त्यो काम कारबाही अगाडि बढाउँदैन। अनि उतापट्टि त्यसको सामान चाहिँ जम्मै हरायो हुन्छ। अब टेन्डर गरे पनि अहिले हाम्रो चलन चाहिँ के छ भने जसले त्यो सामान लिएर गएको हुन्छ उही टेन्डर लिएर चाहिँ आउँछ। तर पहिला नै टेन्डर गर्नको लागि कर्मचारीहरू डराउँछन् अख्तियारको कारणले गर्दाखेरि। त्यस कारण यसमा पनि एउटा छुट्टै एउटा बडी बनाइदिएर अब भनौँ न यो वान टाइम डिसिजन यहाँभित्र भएका चाहे हामी 1 लाख आउँ पैसा चाहे 5 लाख आओस् त्यस कारण एकैचोटि गरिदिन्छु भनेर टाइममा यो चाहिँ गर्नुपर्छ। 2 जना 3 जनाको कमिटी बनाएर यसलाई अब डिस्पोज गर्ने भनेर प्रत्येक 1-2 वर्षमा गर्दाखेरि त्यो राम्रो पनि हुन्छ होइन। अथवा अब अहिलेको चाहिँ मेरो आफ्नो दृष्टिकोण र विचारले हेर्दाखेरि अर्थ मन्त्रालय अलि बढी पावरफुल हुन्छ यस्तो कुराहरूमा। उसले सानातिना कुरा त हेर्दैन साधारणतया, तर उसले अर्थ मन्त्रालयले अलिकति यसमा नेतृत्व लिएर यसलाई काम गर्नु पर्यो भने चाहिँ उसले पनि गर्न सक्छ। किनभने अर्थ मन्त्रालयले भनेको कुराहरू धेरैले मान्छ, महालेखा पनि त्यही छ होइन, अडिट गर्ने मान्छेहरू पनि त्यही छन्। त्यस कारण उनीहरूको पनि सहभागितामा लगाएर यसलाई काम गर्यो भने मलाई लाग्छ त्यहाँबाट पनि हुन सक्ने सम्भावना देखिन्छ। अब त्योभन्दा माथि पनि जान सकिन्छ होइन। अब अर्थमन्त्री प्रधानमन्त्रीको कार्यालय अथवा प्रधानमन्त्री भनौँ न उहाँहरूले पनि एकदमै सिरियसली यसलाई ल यो चाहिँ 3 महिनाभित्र सक्नु पर्यो भनेर भन्यो भने त आखिर हुन्छ नि, केही न केही कारणले हुन्छ। तर अब त्यो प्रायोरिटीमा परेन। गृह मन्त्रालयका अनुसार सरकार परिवर्तन भएसँगै राज्यले थ्याक्नै नसक्ने गरी नयाँ गाडीको माग हुने गर्दछ। पहिलो कार्यकालमा उपयोग गरेका गाडीहरू कोही पनि चढ्न मान्दैनन्। विलासी गाडीका लागि थ्याक्नै नसक्ने गरी माग बढिरहेको बताइन्छ, तर यसबारे मुख खोलेर कोही पनि बोल्न मान्दैनन्। गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्रेलाई हामीले यही प्रश्न गर्दा उनले परम्परागत जवाफ मात्रै दिए।
विभिन्न सरकारी निकायहरूमा रहेका पुराना गाडीहरू र गृह मन्त्रालय परिसरभित्रै पनि रहेका पुराना गाडीहरू जो चाहिँ चालु अवस्थामा छन् भने अथवा सानो मर्मत गरेर अथवा केही मर्मत गरेर चालु अवस्थामा जाने अवस्थाका गाडीहरूलाई हामी मर्मत प्रक्रियाद्वारा मर्मत गरेर त्यसलाई चाहिँ काममा ल्याउँछौँ। अब यहाँले देखेको अथवा हाम्रो परिसरभित्रै भएका वा सिंहदरबार परिसरभित्र भएका पुराना गाडीहरू जो चाहिँ अब मर्मत गरेर पनि चालु अवस्थामा नहुने अवस्थाका गाडीहरू छन् भने सम्बन्धित निकायले जुन निकायको जिम्मेवारीमा अथवा जुन निकायको संस्थाभित्र दर्ता भएका गाडीहरू छन् उनीहरूले प्रक्रिया पुरा गरेर त्यसको चाहिँ लिलाम बिक्री गर्ने हाम्रो कानुनी प्रक्रियाहरू छ। त्यसलाई लिलाम बिक्री गर्छौँ र त्यसबाट आउने राजस्वहरू राज्य कोटीकोटीमा जाने चाहिँ व्यवस्था मिलाइन्छ। अब हामीभित्र पनि खास गरी गृह मन्त्रालय परिसरभित्र रहेका गृह मन्त्रालयकै स्वामित्वमा रहेका त्यस्ता पुराना गाडीहरूको कति गाडीहरूको लिलाम प्रक्रियाहरू पनि अगाडि बढाइराखेका हुन्छौँ हामीले। त्यो एउटा नियमित प्रशासनिक कामभित्रै आउँछ र मर्मत गर्ने गाडीहरू मर्मत गरेर हामीले विभिन्न निकायहरूलाई वितरण पनि गरिरहेका छौँ। अब गृह मन्त्रालय अत्यन्त ठुलो सङ्गठन भएको निकाय भएकोले हामीलाई स्वाभाविक रूपमा सवारी साधनको आवश्यकता पर्छ। त्योदेखि बाहेक मुलुकका विभिन्न चाहिँ उच्च तहका कामहरू कार्य सम्पादनहरू गर्नुपर्दा विदेशी पाहुनाहरूको आगमन हुँदा लगायतमा पनि हामीले सवारी साधनको चाहिँ व्यवस्थापन गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने भएकोले हामीले चाहिँ सवारी साधनहरूलाई चालु अवस्थामै राखेका हुन्छौँ। अब अत्यन्त पुराना गाडीहरूलाई त अब लिलाम बिक्रीकै प्रक्रियामा जानुपर्छ। मैले अघि पनि यो कुरा गरेँ। त्यो चाहिँ अब सम्बन्धित मन्त्रालयहरूले आफ्नो सङ्गठनहरूलाई चाहिने चाहिँ गाडीहरूको आफै किन्ने अथवा आफ्नो संस्थाहरू मार्फत किन्ने व्यवस्थाहरू मिलाउनुहुन्छ हैन। अहिले गृह मन्त्रालयले हामीले चाहिँ त्यसरी तत्कालै गाडी खरिद गरेर संस्थाहरूलाई वितरण गर्ने अवस्थामा चाहिँ गइहालेको अवस्थाहरू छैन। अब आवश्यकताको आधारमा कुनै संस्थाहरूलाई तत्काल भयो भने अर्थ मन्त्रालयसँग समन्वय गरेर हामीले एउटा दुईटा सवारी साधनहरू संस्थाको आवश्यकतालाई सम्बोधन गर्नको लागि सम्बन्धित संस्थाबाटै खरिद गर्ने व्यवस्था मिलाएर केही कामहरू पनि गरेको अवस्थाहरू छ चालु वर्षमा। तर त्यसरी यहाँले भने जस्तो ठुलो मात्रामा गाडीहरू खरिद गर्ने र त्यसपछि अनि संस्थाहरूलाई वितरण गर्ने अहिले त्यो प्रक्रियामा हामी चाहिँ छैनौँ। सहसचिव, सचिव, मन्त्रीदेखि विभिन्न पदाधिकारीले सरकारी गाडी आवश्यकता भन्दा बढी प्रयोग गर्दै आइरहेका छन्। तर यसलाई नियमन गर्न कुनै नीति नियम पनि छैन। यी गाडीहरू राज्यका सम्पत्ति हुन् जुन जनताले तिरेको करबाट किनिएका हुन्। यहाँ धेरै गाडीहरू मर्मत गरी सञ्चालनमा ल्याउन सकिने अवस्थामा छन् तर त्यसतर्फ भने कसैको चासो देखिएको छैन। गरिब देशको ढुकुटी रित्याएर चिल्लाएर महँगा गाडीहरू चढ्ने उच्च पदस्थहरूको शोक कमिसन मोहका कारण पुराना गाडीहरू बनाएर चढ्ने भन्दा पनि नयाँ गाडीहरू नै किन्ने होडबाजी चलिरहेको छ। त्यसैले अलपत्र अवस्थामा रहेका सिंहदरबार भित्रका गाडीहरूको प्रयोग भइरहेको छैन। यस्ता गाडीहरूको तत्काल प्रयोग होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।